ऊ दोषी हो, हामी 100 मा 100 किटानी गरेर भनिदिन्छौँ, ठोकुवा गरेर भनिदिन्छौँ, ऊ दोषी हो, उसलाई नेपाल कानुन अनुसार के कारवाही हुनुपर्छ त्यो हुनै पर्छ। अब यहाँ हुँदैन भने जिल्लामा हुँदैन भने पाटनमा जाउँला, पाटनमा भने सर्वोच्च जाउँला। अब नेपालमा कानुनै मर्या रहेछ नि त हामीले के गर्ने हो र? अब न्याय त पाउनु पर्ने हो, अहिलेसम्म न्याय त थाहा थियो, अब अहिले एकचोटि पाएन भने हामीले अब त्यसमा भन्नु केही पनि छैन। हामीलाई शङ्का त्यही छ, शङ्का चाहिँ त्यही छ, ऊ आएर ढल्नु, उसो सासु छोरा ठ्याक्क आइपुग्नु, बुढी सासु ससुरा ठ्याक्क आइपुग्नु, हामीले लिएर जाँदा सँगै हामीसँग गएको हो, उनीहरूले 5 पैसा काहीँ निकालेको छैन, 1 रुपियाँ कसै कुनै ठाउँमा खर्च गरेका छैन, जति गर्ने उहाँले गर्नुभएको खर्च। अब अहिले उहाँले मिडियामा मैले खर्च गरेँ, मेरो ससुराले घर आएर राखिदिए भन्नुहुन्छ अरे के। अब हामी स्वयं लिएर जाने पनि यहीँ छौँ, खर्च गर्ने पनि यहीँ छौँ, कति बेर राखेँ कति बेर राखेन हामीले अहिले भनिरहेछौँ। यहाँ भएको 25 मिनट त हामीले वहीँ पुर्याइसकेका थियौँ होला त्यो भाइलाई। अब उसले आधा घन्टा राखिदियो मेरो ससुराले भनेर रहेछ, त्यो कुरो अब उहाँले किन बढाएर भन्नुभयो, कसरी भन्नुभयो त्यो हामीलाई थाहा छैन। सरासर झुट चाहिँ झुट बोलिरहनु भएको छ, अब झुट कति दिन टिक्छ कुरो त्यति हो। उसकै बुढीलाई थाहा रहेछ, उसको बुढीले त्यही मोबाइलमा छ खोज्नु भनेर भने चाहिँ मैले त्यति सुनेको थिएँ, हामीलाई चाहिँ थाहा छैन भने हो। मोबाइलमा होला नि औषधी खाएको अब भनेर उहाँले त्यति भने जस्तो ल, म त चलाइरहेको थिएँ, अब उहाँहरू नै आत्तिरहनु, सबैजना आत्तिरहेको थियो, अनि त्यति भने चाहिँ सुनेको थिएँ। जति पनि खर्च त्यहाँ लागेको छ होइन, म हुन्जेलमा खर्च लागेको खर्च उहाँहरूलाई नभएर मैले नै मेरो हातले दिएको छु उहाँहरूलाई। अनुमान त छैन, अब त्यतिखेरको अवस्थामा 80,000 रुपियाँ मैले पैसा दिएको थिएँ उहाँहरूलाई। हामीले थाहा पाएको जम्मा बढीमा बढी 2 मिनटभन्दा बढी लागेको छैन। हामीले तुरुन्तै म उहाँलाई बोलाएँ, मैले साथी यस्तो भयो भनेर बोलाउने बित्तिकै आएर गाडी स्टार्ट गरेर भाइलाई हालेर लिएर गयो हामीले। हामीले यहाँबाट देखेको अगाडि ढल्यायो भाइ, देख्ने बित्तिकै 2-4 मिनटमा हामीले लिएर गइसकेको थियौँ। उहाँहरूले चाहिँ आरोप लाउनु भएको रहेछ आधा घन्टा मेरो ससुराली राखिदिए भनेर, सरासर गलत बोलिरहनु भएको छ उहाँहरूले। रवि रुवाली जो चाहिँ नि सडकमा ढलिसकेपछि रञ्जना रुवालीलाई, रञ्जना मैनालीलाई चाहिँ अदालतबाट उनलाई 1 लाख धरौटीमा रिहा पनि गरिएको छ र उनी चाहिँ अभियुक्त छन्। विशेष गरी रवि रुवाली ढलिसकेपछि उनलाई उठाएर चाहिँ नि हस्पिटलसम्म लाने गुरुबा हुनुहुन्छ र उनको उपचारमा खर्च गर्ने जो एकजना व्यक्तित्व पनि हुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछु। विशेष गरी उहाँका विभिन्न टिक्का टिप्पणीहरू भएको छ, विभिन्न भ्रमहरू सिर्जना भएको छ, यसको शिरफार पनि गर्नेछु म। दुवैजना स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको नाम? मेरो रामेश्वर पाठक। जस्तो कस्तो अवस्थामा भेट्नु भएको थियो रविलाई, त्यसपछि कसरी उठाएर अस्पतालसम्म पुऱ्याउनु भएको? मैले सडक छेउमा भाइ ढलिरहेको रहेछ, अनि त्यहाँ हावाका गर्दाखेरि मेरो गाडी थियो, अनि गाडीमा हालेर मैले लिएर गएँ। भनेपछि गाडीमा को चढे? अनि गाडीमा म अब चलाउने मान्छे भइहालेँ, उहाँ मेरो साथी हुनुहुन्थ्यो, अनि साथी अनि भाइ अनि भाइको मम्मी अनि उताबाट चाहिँ उसको आमा र छोरी, हामी कति भने 5 जना गएको थियौँ त्यो गाडीमा। हजुर, 6 जना। यसो अब तपाईँले चाहिँ उपचारमा उहाँलाई सहयोग गर्नुभएको थियो आफ्नो गोजीको खर्च गरेर, तर रञ्जना मैनाली लगायत उनको परिवारबाट हामीले उपचार गरौँ भनेर उनले दाबी गरिराख्नु भएको छ, के भन्नुहुन्छ? त्यही मिडियामा उहाँहरूले भन्नुभएको भएर चित्त नबुझेर यो मिडिया मार्फत म पनि आएको छु अहिले, अनि त्यहाँ जति पनि खर्च भएको छ त्यहाँ खर्च नभएर मैले त्यहाँ दिएको छु पैसा होइन, उहाँहरूले चाहिँ त्यो मैले गरिरहनु भएको छ उहाँहरूले चाहिँ, त्यहाँ खर्च नभएर पैसा दिने काम चाहिँ मबाट भएको छ त्यहाँ। भनेपछि तपाईँले त्यहाँ भएको जस्तो कति पैसा दिनुभएको थियो र उहाँलाई के भन्नुहुन्छ? उहाँले एउटा झुटको खेती गर्नुभयो नि जस्तो भ्रम सिर्जना गर्नुभयो नि समाजमा, तपाईँ इतिहास हुँदा हुँदै उहाँहरूले चाहिँ कसरी त्यो भन्न सक्नु भयो, तपाईँ के भन्नु? अब त्यो त के भन्नु र, उहाँहरूले अब गल्ती अब बोलिरहनु भएको छ होइन, अब त्यसमा सत्य कुरो भन्नु भएको छैन उहाँहरूले। जति पनि खर्च त्यहाँ लागेको छ होइन, म हुन्जेलमा खर्च लागेको खर्च उहाँहरूलाई नभएर मैले नै मेरो हातले दिएको छु उहाँहरूलाई। अनुमान त छैन, अब त्यतिखेरको अवस्थामा 80,000 रुपियाँ मैले पैसा दिएको थिएँ उहाँहरूलाई। भनेपछि यहाँबाट तपाईँले जुन उनी ढलिसकेपछि कति समयमा अस्पताल पुऱ्याउनु भयो, अनि कति समयमा चाहिँ उहाँको यहाँबाट लमसम 20-25 मिनटमा हस्पिटल पुर्याएको थियौँ। तर
जस्तो त्यो भइसकेपछि आधी घण्टासम्म उनलाई अस्पतालै पुर्याएन हामीले थाहा पाएको जम्मा बढीमा बढी 2 मिनेट भन्दा बढी लागेको छैन हामीले तुरुन्तै म उहाँलाई बोलाएँ मैले साथी यस्तो भयो भनेर बोलाउने बित्तिकै आएर गाडी स्टार्ट गरेर भाइलाई हालेर लिएर गयो हामीले यहाँ पाँच त्यो भाइ 5 मिनट पनि बस्नु परेको छैन 2 मिनटको कुरो चाहिँ यहाँ भन्दाखेरि हामीले गाडी हाल्न ओर्दा गर्दा गाडी स्टार्ट गर्दा 2-3 मिनट लाग्यो होला हामीले यहाँबाट देखेको अगाडि ढल्यायो भाइ देख्ने बित्तिकै 2-4 मिनटमा हामीले लिएर गइसकेको थियौँ उहाँहरूले चाहिँ आरोप लगाउनु भएको रहेछ आधा घन्टा मेरो ससुराली राखिदिए भनेर सरासर गलत बोलिरहनु भएको छ उहाँहरूले भनेपछि घटना घटिसकेपछि उहाँहरूलाई चाहिँ यहाँबाट फोन गर्यो या कसरी आइपुग्नु भयो उहाँहरू कहाँबाट आउनुभयो त्यो चाहिँ हामीलाई थाहा छैन हामी त्यो भाइलाई गाडीमा हाल्दै थियौँ उहाँको को ऊ अब बुहारी भन्नु पऱ्यो अहिलेलाई बुहारी र उसको आमा चाहिँ सँगसँगै त्यो गाडी यहाँ चढ्नु भयो हामीले गाडीभित्र भाइलाई हाल्दै थियौँ उनीहरू पनि सँगसँगै आएर खप पसे अनि हामी हिँडिहाल्यौँ भनेपछि घटना जुन अस्पतालमा बिरामीलाई पुर्याइन्जेल जो मृतकलाई पुर्याइन्जेल पनि उहाँको होस् थियो राम्रै थियो राम्रै होस् थियो के भन्नुभएको थियो डक्टरहरूले जस्तो डक्टरहरूले अब के भन्नुहुन्थ्यो यो पोइजन लिनुभएको रहेछ यो पोइजनको अब असर अहिले थाहा हुँदैन भन्नुभएको थियो अनि हामी त अब कति 7-8 बजीतिर हामीले देख्दा राम्रै देखेर फर्क्यायो हामी फर्किन्छ अनि उहाँहरूसँग चाहिँ कुरो गर्नुभएको थियो अरे एकछिन के भन्नुभयो त्यो चाहिँ मलाई उहाँको अन्तिम आवाज अन्तिम शब्द के थियो त्यही रञ्जना रञ्जना मात्र भने सुनियो होइन आवाजमा त्यति नै हो जस्तो अब उहाँहरू जो घटना घटे लगतै बाबा मम्मी पनि आइपुग्नु भएको थियो रञ्जना पनि आएका थिइन् भनेपछि उहाँहरूमा हुनुपर्ने त्यो होइन एउटा डर त्यो एउटा करुणा माया हुन्छ नि त्यो देखाउनु भयो कि भएन उनको परिवार त्यो देखिएन एक ऊ पनि थिएन त्यो भाइ बाटोमा उसको श्रीमती पनि छुन पनि गए होइन उसको सासु पनि छुन गएन उनीहरू आमा छोरी चाहिँ एकपट्टि बस्थे गएर यहाँ बिरामी राखेको छ भने उता गएर बस्नुहुन्थ्यो उहाँहरू ऊ बोलाइरहन्थ्यो उनी आउँदा नै आउँथिनन् वास्तै नगर्ने के लावरी जस्तो कसैले वास्तै नगरे जस्तो गरिदिने उनीहरूले नचिनेको मान्छे जस्तो गरिदिने